त्यो त जन्मकैद हुनुपर्छ, नभए मान्छे रोडमा आउँछन्, अरू पनि रवि मर्न सक्छन्, बुझ्नु पनि कुरा, आन्दोलन चर्काउँछन्। नाम मात्रै रञ्जना हो, हरेक रञ्जना यस्ता छैनन्, बुझ्नु पनि कुरा। हरेक रञ्जनाले घर गरी खाएका छन्, हरेक रञ्जनाले बुढा पालेका छन्, सासु ससुरा पालेका छन्। रवि मर्नुमा धेरै कुरा छ, श्रीमती प्रेमी रहेछ रवि, श्रीमतीको भक्ति रहेछ रवि, श्रीमतीलाई धेरै प्रेम गर्दो रहेछ रवि। उनले कार्यक्रिया गर्छ कि मान्छे जेलबाट निस्केपछि उता गएर खुरुखुरु मिडिया बोलाउँछ आफ्नो कर्तुतहरू, हँ यस्तो पनि मान्छे हुन्छ। दर्शकबिन, तपाईँहरूले यतिखेर फ्रेममा देखिराख्नु भएको छ एकदमै चर्चित र एकदमै मिडियामा पनि एकदम स्पष्ट तरिकाले जे छ सत्य तथ्य बोल्ने र उहाँको कुरा अहिलेसम्म हामीले 100% राइट पाएका छौँ र उहाँसँग चाहिँ हामी कुराकानीको लागि प्रत्येक पल्ट चाहिँ हामी फर्केर आइरहेका छौँ। हाम्रो साथमा चाहिँ हुनुहुन्छ सविता माताजी, उहाँलाई चाहिँ हामी कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई। धन्यवाद पत्रकार बहिनी। हजुर, ओके, मैले भनिसकेँ 100% राइट भएर आएको छ भने चाहिँ हजुरले बोलेको कुराहरू सर्वप्रथम त मलाई एकदम राइट लाग्ने भएर, हाम्रो अडियन्सलाई राइट लाग्ने भएर चाहिँ हामी आएका छौँ। कस्तो छ त हजुरको हालखबर? त धेरै वर्ष नै हुन आँटो होला, वर्ष चाहिँ वर्षै हुन आँटो, थुप्रै नै दिइसकेँ नि त, होइन, दिएका कुराले पनि फलो गर्नुपर्ने हो। र तपाईँको भविष्यवाणी पनि गर्दैछु, एक दुईवटा भविष्यवाणीले त चिन्तामा हुनुभयो पनि भनेर सुनेको थिएँ मैले। चिन्ता नलिनु होला, त्यो 8 वर्ष 10 वर्ष 20 वर्ष 50 वर्ष चाहिँ पुगेरै छाड्छ, पुग्न चाहिँ पुग्छ नै पुग्छ। अब पुग्दै पुग्दैन भनेर हेर्ने भएको भए त 25 वर्षसम्म म किन टिकेर बस्ने होला, आफै बुझ्नुहोस्। आएको शक्तिले 25 वर्ष भयो हेरेर चर्चामा आएको, 20 वर्ष जति भयो भनिसकेपछि बुझ्न जरुरी छ। यसको लागि धन्यवाद छ तपाईँलाई। हजुर, आज चाहिँ हामी अब नेपालकै बारेमा, यो समसामयिक विषयको बारेमा चाहिँ कुराकानी गर्नको लागि चाहिँ तपाईँको सामु उपस्थित भएका छौँ, होइन। अब यो चलचित्रकै बारेमा कुरा गरौँ न त, अस्ति भर्खर मात्रै पनि असामयिक निधन भयो हाम्रो चलचित्र विकास बोर्डको स्वर्गीय केशव भट्टराईज्यूको, उहाँको बारेमा केही भनिदिनुहोस् न। यसो छ, उहाँ पनि मेरो भक्त हुनुहुन्थ्यो, 4-5 वर्ष अगाडि मलाई भेट्न आउनुभएको थियो, दाइले मलाई धेरै नै मान्नुहुन्थ्यो र मैले पनि राम्रो कलाकारको एकदमै राम्रो मान्छेको रूपमा लिन्थेँ। धेरै कुरा चाहिँ उहाँले चाहिँ मलाई कसरी फलो गर्नुभएछ भने, मैले देशमा हिन्दू राष्ट्र फर्किन्छ भनेको कुरा र अर्को कुरा चाहिँ राजतन्त्र फर्किन्छ भन्ने कुरा, उहाँ पहिला सरकारी जागिर खानुहुन्थ्यो, त्यो बेलामा मलाई भेट्न आउनुभएको थियो अनि तपाईँ आशीर्वाद दिनुहोस् है मलाई, मेरो राम्रो होस् भनेर पनि गरिराख्नुहुन्थ्यो। कहिलेकाहीँ देश विदेश गएको बेला पनि म्यासेज गर्नुहुन्थ्यो। बिचमा चाहिँ कन्ट्याक्ट नभएको 6-7 महिना चाहिँ भएको रहेछ। त्यो एकजनाको दिदी बितेर हृदयघात भएर बितेको एउटा पोस्ट गर्नुभएको रहेछ अनि मैले दादा यो को बितेको भन्दा, एकजना हो राम्रो मान्छे असल हुनुहुन्थ्यो, उहाँ बित्नुभयो अनि तपाईँलाई आराम छ स्वास्थ्य ठिक छ भन्नुभयो, ठिकै छ भन्यो, त्यहाँदेखि बोल्न पाइएन। अब यस्तो चिज भयो कि अब यो भुल्नै सकिँदैन, होइन। अब उहाँ जस्तै अर्को कलाकार हुनुहुन्छ, दीपक छेत्रीको श्रीमतीको नाम के अरे कस्तो ऊ के हाम्रो हिसीलाई यामीको रोल खेल्नुहुन्छ नि, जे होस् उहाँ मलाई हेराउन आउनुभएको थियो, उहाँ मेरो एकदमै भक्त हो, कस्तो नाम बिर्सेँ, उहाँलाई मैले नछोड्नु होला निकै गाह्रो छ कठिन छ एक्लै नछोड्नु होला भनेको थियो। बितेको 2-3 दिन पछाडि हामी फोनमा कुराकानी गऱ्यौँ, उहाँले गुरुआमा माता हजुरले भनिबसेको थियो नि म बाहिर गएको थिएँ त्यो बेला पनि भन्नुभयो, दुःख मनाउ गर्नुभयो। अब अरू कलाकार त छँदैछन्, अब कलाकारकै हेर्ने हो भने पनि यस्तो कुरा छ क्या, अब मेन कुरा छ अब सात्विक भोजनले पनि मान्छेलाई सकारात्मक भाव दिन्छ, सात्विक खाना खान पनि जरुरी छ। कतिपय मानिसहरू पार्टी भन्छन्, बिहे भन्छन्, के भन्छन् नि, होइन, त्यो चिजमा कति खानपानहरू मिलिरहेको हुँदैन, त्यसले अहिले चिसो धेरै नै बढी छ, हृदयघातको सम्भावना धेरै नै छ कि अहिले जसलाई तपाईँ हामी सबैलाई छ, त्यसैले टेक केयर ख्याल गर्न जरुरी छ। अब त्यो कारणले पनि हो, अब कलाकारको उसमा त म कलाकार बिना त बाँच्नै सक्दिनँ, मेरो के अधिकारी छ धेरै राम्रो छ, मलाई नसोधी कामै गर्नुहुन्न, रेखा थापा एकदमै मेरो पनि सल्लाहकार, रेखा थापाको म झन् ठुलो सल्लाहकार हुँ, झरना थापाको पनि हुँ, झरना थापाको छोरी पनि मलाई धेरै नै मान्ने, 8-10 वर्ष अगाडिको सम्झना गरेँ मैले, दिदीलाई धेरै सम्झेको छु झरना दिजु, त्यसले गर्दाखेरि राज तिमसिना लगायत थुप्रैजनाकै राजी समाल दाई सबैजनालाई सम्झिन्छु, कलाकार बिना चाहिँ पलै बाँच्न सक्दिनँ, करिश्मा दिदी अरूहरूलाई के अब गीत सङ्गीत सुनेरै आँखी सुतिन्छ राति, होइन, अब दिनभरि मान्छेको हेरिन्छ, फेरि राति पनि उता टाउको दुखाइ, मेरो बुढो बिग्रियो, बुढी बिग्रियो, मेरो बच्चा अपाङ्ग भयो, मेरो बच्चा जन्मिएन भन्ने मात्रै समस्या सुन्दाखेरि त दिमाग पनि ह्याङ हुन्छ नि त, अलि राम्रा राम्रा गीत सुनेर भए पनि आनन्द लिने गरेको छ। बाल कलाकारहरू पनि आउने गर्छन्, त्यो बाबुले पनि मेरो इन्टरभ्यू खुब हेर्ने गरेका छन्, तिनलाई पनि सम्झिन पुगेँ मैले, धेरैजनालाई स्मरण गर्छु, कलाकार त लगभग दर्जनौ दमन दाईदेखि लिएर शिव श्रेष्ठ, होइन, सबै कलाकारलाई एकदमै मैले सल्लाह र सुझाव दिनै रहेको हुन्छु, मेरो सल्लाहमा धेरैजना चल्नु भएको छ, म यसमा खुसी छु, तर कारणवश हिजो अस्ति मेरो जो दाई बित्नुभयो
अलिकति चाहिँ सल्लाह सुन्न भएन छ उहाँले के एक दुईवटा सल्लाह थियो मैले भनेको थिएँ तर दाइले धेरै समय त होइन मिल्दैन त्यो चाहिँ केही कुराहरू थियो खानपानदेखि लिएर सबै कुराहरू थियो दाइलाई धेरै नै सम्झिन्छु कि मैले मिट पनि नखान भनेर अनुरोध गरेको थिएँ दाजुले त्यो त हो भनेर पनि भन्नुभएको थियो केही समयमा अरूकै घरमा बस्ने कि रुममा बस्ने त्यो बेला अनि आउनुभएको थियो फोनमा पनि दुई तिनचोटि चाहिँ कुरा भएको थियो अब हामी रवि लामिछानेज्यूको बारेमा भन्नु उहाँले पनि द लिडर नामक अर्को कार्यक्रम सुरु गर्न लाग्नु भएको छ उहाँको भविष्य चाहिँ कस्तो देख्नु भएको छ त अब जसरी सफलता पाउनु भएको छ हजुर उहाँले आफ्नो सिधा कुरा जनतासँगबाट यो अब नेक्स्ट कार्यक्रममा चाहिँ कतिको सफलता पाउनुहुन्छ जस्तो लाग्छ यहीँदेखि सुनाइदिनुहोस् न रवि लामिछाने त मैले त्यति बेरै त्यही दिन निकिताले मलाई म्यासेज पठाउँदा नानु भनेर मैले यसरी म्यासेज गरि नै हालेको छु होइन मेरो दिदीको छोरी पढ्नुहुन्छ मेरो कजन पनि हो निकितालाई पनि धेरै नै सम्झिन्छु निकितालाई जमानामा फिल्मी टिभीमा मेरो अन्तर्वार्ता भएको थियो त्यो बेलादेखि त्यहाँ भेटघाट भयो दिदीको छोरी भनेर त्यति बेलादै चिन्जन भयो दिदी अमेरिकामा हुनुहुन्छ मेरो खुब इन्टरभ्यू फलो गर्नुहुन्छ निकिताको मम्मीले त्यसले गर्दाखेरि म स्मरण किन गर्छु भने देखेको कुरा चाहिँ भनेकै छु कि मैले सधैँ नै यो रवि लामिछानेलाई चाहिँ तिन चारवटा कार्यक्रम गर्दै गर्दा सिधा कुरा जनतासँगको कार्यक्रम हुँदै गर्दा मैले हजुरलाई संसारले चिन्छ भनेर यसरी निधारमा हात राखिदिएको थिएँ यो कुरा झल्झली आउँछ करोडौँले मान्छन् भनेको थिएँ आज एउटा टिभीमा कार्यक्रम गर्ने मान्छेलाई करोडौँले मान्ने त कसले विश्वास गर्थ्यो होला र त्यो पुग्न सफल भयो अर्को कुरा मुद्दा मामला हुन्छ भनेर म्यासेज पठाएको थिएँ त्यसको तिन महिना हुन तिन दिन कि चार दिन बाँकी थियो तपाईँलाई नै इन्टरभ्यू दिएको थिएँ म्यासेज सही देखाएको थिएँ हुन पुग्यो अरू घटनाहरूदेखि लिएर अवरोध आउँछ पनि भनेको छु फेरि निकितालाई त्यस घटना पछाडि पनि भने अर्को कुरा चाहिँ दुरुस्तानमा चाहिँ मुद्दा लाग्यो अहिले पनि मुद्दा उसमै चाहिँ धाइराख्नु भएको छ उहाँलाई पनि त्यस्तो केस पर्यो कि सँगै कार्यरत चाहिँ आफ्नो भनौँ न एउटा साथी मरेर भिडियोमा बोलिदियो र बिलामिछाने तँलाई पख भनेर यस्तो शब्द बोलेर उसले आफ्नो मृत्यु गर्यो होइन उसको के कारणले मृत्यु भयो तर नाम लिइदिइसकेपछि उहाँ पनि दुरुस्तानमा नै पर्न भयो होइन अब त्यस कारणले गर्दाखेरि यो समस्या त समस्या नै छँदै नै छ तर उहाँलाई करोडौँले मान्छन् करोडौँका काम फलो गर्नुभएको छ तर चाहिँ म के चाहिँ भन्छु पत्रकारजी भने पत्रकारै हो तपाईँ त्यसैले पत्रकारै भनौँ न होइन म माथा भन्दा मलाई माथा भन्नुहुन्छ नि तपाईँको कामलाई बहिनी भनेर बोल्न पनि अलिक अप्ठ्यारो हुन्छ कि धेरैजनाले मेरो कमेन्ट लेख्नु भएको छ कति त्यो माताले पत्रकार भनेको पत्रकारलाई के भन्ने त मैले अन्य शब्द भनेर बोलाउने भनेर पनि एन्सर दिन चाहन्छु उहाँलाई म के भन्न चाहन्छु भने चाहिँ मान्छेको मानवताको धर्म हुन्छ क्या मानवताको धर्मले मात्रै मान्छेले कर्म गरेको हुन्छ एउटा धर्मतिर पनि ध्यान दिन जरुरी छ कर्म मात्रै होइन ध्यान धर्म पनि दिन धर्मतिर पनि ध्यान दिन जरुरी छ धर्म भनेको हेराउने देखाउने बुवा आमाको कुरा सुन्ने कुल पितृहरूलाई मान्ने आफ्नो संस्कारमा चल्ने त्यो गर्यो भने पनि सायदै मान्छे हिंसक पनि हुँदैन कसैलाई हत्या हिंसा गर्न पनि चाहँदैन न कसैलाई बलात्कार गर्छ न रेप केस विभिन्न कुराहरू हुँदै हुँदैनन् म के भन्न चाहन्छु त्यसमा भने अब यो कार्यक्रम द लिडर यो 15-16 वर्ष अगाडि इन्डियामा यो कार्यक्रम चल्दो रहेछ एकजनाले इन्डियाबाट माथाजी रवि लामिछानेको सोकै कार्यक्रम यहाँ पनि चल्छ नि हाम्रो इन्डियामा यो कस्तो त्यो कस्तो भन्नुभयो हाम्रो नेपालमा भर्खर रवि लामिछानेले भर्खर कार्यक्रम ल्याउनु भएको थियो ल्याउनु भएको छ अहिले अनि हेरियो अब यसमा के छ भन्नुहुन्छ भने ठिक छ कुन देशले के गर्छ त्यो महत्त्व भएन तर उहाँलाई पनि मानिसहरूले केही पछि लागेका छन् के मैले यो कुरा पनि निकितालाई नि भनेको थिएँ पछि मान्छे लागेका छन् यसको लागि राम्रो मान्छे हो करोडौँको फलो गर्नुभएको छ तर तपाईँहरूले पनि दुनियाँको न्युज ठाउँ ठाउँ पुग्नु भएको छ लडी लडी लुगा च्याति च्यातिकन जुत्ता बिगारी बिगारिकन भोक लगाई लगाइकन पेट दुखाइ दुखाइकन बिचरा आफ्नो गाडी पनि छैन गाडी ट्याक्सीमा भाडा लिएर हुन्छ कि बाइकमा लिफ्ट मागेर हुन्छ कि कुद्नु परेको छ यो सबै पत्रकारिताले सबै कर्म गर्नेले कर्म गर्नुभएकै छ एकजनाले मात्रै राम्रो काम गर्यो सविता माता मात्रै माता अर्को चाहिँ होइन म भन्दिनँ कसले कर्म गर्ने सही र सत्यताको धर्ममा को चल्छ त्यतातिरको मात्रै ध्यान दृष्टि जाओस् म त्यो चाहन्छु अब यो द लिडर सोले चाहिँ समस्या पार्छ सिधा कुरा जनतासँग जस्तो चाहिँ हुँदैन यसले ठुलो भाव विवल बनाउँछ यसले जनताहरू विचलित बनाउँछ यसले चाहिँ कार्यक्रम गर्नलाई केही अवरोधहरू गराउँदछ यसले समस्या दिन्छ भने चाहिँ बुझाउन समस्याभित्र के छन् त त्यो त अब व्यक्तिगत उहाँहरूलाई नै कुरा गरौँला नि यो मिडियामा चाहिँ भन्नु पर्दाखेरि ए माता तैँले किन भनिनस् फेरि कमेन्ट गर्नेहरूको फेरि भाइरल हुँदो रहेछ त्यहाँ त्यस्तो के कमेन्टहरू ए तैँले किन भनिनस् भूकम्प जाने बेलामा तँ कहाँ मरेको थिइस् मैले भूकम्प जानुभन्दा अगाडि बोलेको कुरा ऊ पत्रिकामा आउँछौ भने हेराउन म देखाइहाल्छु भनेकै छु जनआस्था पत्रिकामा मजाले आएको थियो त्यो बेला युट्युबहरू थिएन अगाडि नै भविष्यवाणी गरेको थिएँ इमेज एफएममा भनेको थिएँ मैले कान्तिपुर एफएमहरूमा भनेको थिएँ विभिन्न च्यानल एक दुईवटा टिभीहरूमा मैले अन्तर्वा
वार्ता दिएको थिएँ त्यो बेला युट्युबमा राख्ने पैसा कमाउने धन्ने धन्दै थिएन त्यो बेला अहिले पो आयो त विकृति त्यसमा पनि यो सँगसँगै मेरो युट्युबमा यति आयो भने माता सेयर गरिदिनु न हिजो एउटा बहिनीले यो अन्तर्वार्ता लिएर जानुभएको थियो माता लौ न एक दुई बजेको छ तपाईँले सेयर नगरी त भ्युजै आउँदैन ल भो अब मैले सेयर गरेपछि साँच्चै एक दुई लाख पुगिसक्दो रहेछ साँच्चै पनि हो अब माताको सेयरले मानिसहरूलाई बाँच्न बाध्य बनाएको छ न मैले अन्तर्वार्ता दिए बराबर ए ल्याउँ त डलर भनेको छु अब चाहिँ नमागी छोड्दिनँ है हजुर म कति चल्छ त्यहाँ मलाई कमिसन पाउनुपर्छ भन्ने मेरो कुरा हो यो फेरि कुरा चाहिँ कुरै हो साँचेको कुरा हो किनभने मेरो घन्टौँ टाइम लाएर यहाँ भक्तजन बिचरा कुरेर बस्नु भएको छ कतिले त गाली पनि गरिसक्नुभयो होला कि अर्काको सराब खाएर कति बाँच्ने कमेन्टमा पनि सराब यहाँ हेराउन आउनेले पनि सराब ए एकछिन पकाउँ न के को हामी अब त्यसले गर्दाखेरि पत्रकारै मलाई इन्टरभ्यू लिन सक्नुहुन्न हाँसेरै मर्नुहुन्छ एकछिन हाँस रोक्नुहोस् न किन हाँस्नुभएको अब त्यसले गर्दाखेरि उहाँलाई थाहा छ क्या मैले उहाँको दसवटा जति भविष्यवाणी गरिदिएको छु तिन चारवटाले उहाँको चित्त दुखेको छ तर आउनु बाँकी छ पखौँ न नानी भन्दा पनि पो सुन्नुहुन्न त तर फ्रीमा मैले बाँडी गरिदिएको छु फेरि उहाँको अरू केही होइन नभए दुरुसानमा उहाँले फेरि मुद्दा हाल्नुहुन्छ भने अर्को आपद फेरि हेर्नुहोस् है यति गाह्रो छ यो स्थिति होइन तर स्थिति जे जस्तो भए पनि झन् पीडा लिएर चाहिँ मेरो भक्तजन आउनुभएको छ क्या यो मेरो पीडा त केही पनि होइन त्यसले गर्दाखेरि समाज अहिले विचलित छ समाज अहिले कुसंस्कारमा छ समाज अहिले स्वतन्त्र बोल्न नपाउने अवस्थामा छ समाज अहिले आफ्नो जीव जोगाउन निकै कठिन छ न केटालाई गाह्रो सजिलो छ न केटीलाई सजिलो छ ए ला टाइट लुगा लाएर अहिले त अब साँच्चै भन्ने हो भने लुगा पनि त्यस्तै लाउनु पर्ने अवस्था जस्तो भइ नै सकेको अवस्था छ अब कुनै केटाकेटी बाउ हजुरबा हजुरआमा भनेर मख नपरे नै हुन्छ हजुरबाले नातिनीलाई बलात्कार गरेर बिगारे अरे पेट बोकाए भनेर उहाँ आइसकेको छ न्युजमा अब आफ्नै ससुर हो भनेर बुहारीले ठिक पार्छिन् खान दिन्छन् भनेर उहाँ आमाले मख नपरे हुन्छ बुहारीले ससुरा काटिराखेको छ यस्ता घटनाहरू छन् धेरै आमाहरूलाई भनेकै फेरि यहाँ हुने आमाहरूलाई भने होइन त्यसले गर्दाखेरि जरुर के छ भन्नुहुन्छ भने संस्कार सिक्नु जरुर छ शिक्षा मात्रै होइन संस्कार पनि सिक्नु जरुर छ मैले पनि शिक्षा थोरै सिकेँ संस्कार अलि बढी सिकेँ छु तपाईँहरूसँगै सिकेको संस्कार हो मैले कुनै अध्ययन गरेको भने छैन म कुनै ज्योति छैन मेरो अलौकिक पावरले देखे जति दुर्पिन साँच्चीको स्वर सुनेर मान्छेको बाणी गरिदिन्छु स्वर सुनेर भोइस सुनेर मान्छेको बोली सुनेर आवाज सुनेर हे भगवान् एउटा नङ हेरेर भविष्यवाणी गरिदिन्छु फोटो हेरेर भविष्यवाणी गर्छु भनिसकेपछि बुझ्नु के जरुरी छ नि मभन्दा अरू पनि त आएका होलान् उहाँलाई पनि हेराउनुहोस् न नहेराउनुहोस् त भनेको छैन मैले तर मलाई 20-25 वर्षदेखि हेराएर फलो गरिराख्ने भक्तहरू त राम खोज्दै जानुहुन्न होला नि त सविता मातालाई छोडेर हो कि होइन त्यसले गर्दाखेरि एउटा विश्वास हो विश्वास जहाँ छ त्यहाँ सबै चिज हुन्छ छैन केही पनि हुँदैन कि कसो पत्रकारजी त्यसले गर्दाखेरि एउटा कुरो चाहिँ के छ भन्नुहुन्छ भने ब्याग बोक्नु भएको छ बोल्न अप्ठ्यारो भएको हो कि पत्रकारजीलाई बोल्नै दिनु भएको छैन ल ठिकै छ बोल्नु भनिहाल्नु घटनाक्रमको बारेमा भने ससुर अब ससुरालाई बुहारीहरूले काटेको घटना तपाईँहरूसँगै हेरे हुन्छ दुई चार महिना छ महिना सात महिनामा कुरा गर्न आएको छौँ हामी होइन अब चितवनकै कुरा गरौँ न घटनाको बारेमा चितवनको घटनाको बारेमा अलिकति हजुरबाट बुझ्दाखेरि चाहिँ होइन रविजीको पक्षले पनि बोल्नु भएको छ अब जे सत्य हो त्यही बोल्नु भएको छ तर कतिपय भविष्यवाणीहरूले होइन भविष्यवाणी गर्ने मानिसहरूले चाहिँ अलिकति रविजीलाई विपक्ष लिएर होइन हाम्रो रञ्जनाजीको चाहिँ पक्ष लिएर बोल्नु भएको छ के भन्न चाहनुहुन्छ तपाईँले पनि बुझिसक्नु होला मैले कसलाई इसारा गरेको छु भनेर नाम चाहिँ नभनिहालौँ होइन नाम भनिराख्नु जरुर पनि छैन नाम भनेर पूजा गर्ने देउता पनि होइन त्यसैले ती देउता सधैँ एउटा पनि हुँदैनन् बुझ्नुभयो नि कहिलेकाहीँ धेरैको भेडभाडमा पनि होलान् एउटा कुरा म के भन्छु नि भविष्यवाणीकै पछि पनि नलाग्नुहोस् चाहे मेरो चाहे अर्का कसैको देखेर भिडियो देखेर मान्छे देखेर यस्तो यस्तो हुनुहुन्छ उहाँको बुवा आमा भनेर मैले भविष्यवाणी गर्नु भने फेक हो त्यो भविष्यवाणी त्यस्तालाई भविष्यवाणी भनिँदैन भित्र तपाईँले आज के खाएर आउनुभयो त्यो भन्नु पो भविष्यवाणी हो त अहिले भित्र के हुने बाटोमा कुरा काट्नुभयो त्यो पो भविष्यवाणी हो त तपाईँको हिजो राति के भएको थियो त्यो भन्नु पो भविष्यवाणी हो त नाम हेरेर अर्काको चरित्र हत्या गर्ने मेरो त्यो निर्मला फलानु तुलानु भन्ने अहिले म तनावमा हुनुहुन्छ अस्ट्रेलियामा के मेरो साथी हो निर्मला रुवाली रविको भाइ म आफ्नो मान्छेलाई सपोर्ट गर्छु कि अर्काको मान्छेलाई सपोर्ट गर्छु त त्यसै पनि म माथा भएर हेर्ने हुँदा पनि मर्न दुरुसाउनु बाध्य बनाउने मान्छे मर्नलाई बाध्य बनाउने बिस खान बाध्य बनाउने मान्छे त त्यो हो नि त त्यसले गर्दा के हो बुझिसक्नु होला केटी नै हो रञ्जना नाम मात्रै रञ्जना हो हरेक रञ्जना यस्ता छैनन् बुझ्नुभयो नि कुरा हरेक रञ्जनाले घर गरी खाएका छन् हरेक रञ्जनाले बुढा पालेका छन् सासु ससुरा पालेका छन् निज ध्याम गरेका छन् अमेरिका छन् धेरै रञ्जनाहरू सासु ससुरालाई पैसा पठाउँछन् श्रीमानलाई सम्मान गर्छन् खुट्टा ढोक्छन् आज त यहाँ श्रीमान आएको हक गर्न खोज्दा डन्ट टच मी ल हेर्नुहोस् अस्ट्रेलियाको इङ्ग्लिस होला बुझ्नुभयो डन्ट टच मी हँ के डन्ट टच मी भन्नुपर्छ एउटा कुरा के छ भने श्रीमान श्रीमती छुन पाइँदैन
कहाँ गयो यो जमाना हो अर्काको श्रीमान छुन जाने कि कसो अङ्कल आन्टीहरू ल भन्नुहोस् त दिदी बहिनीहरू हरेक बहिनीका हो त अब यहाँ आवाज अहिले नउठाउँ हेर्नुहोस् है कति त लुकी धुकी आउनुभएको छ क्या आवाज भन्नु हुँदैन कोही श्रीमानलाई ढाँटेर आउनुभएको छ कोही सासू ससुरालाई ढाँटेर आउनुभएको छ कोही बुढा लुकी लुकी बाबुआमासँग बिचार भएर आउनुभएको छ भन्नु मिल्दैन त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने यो घटना सरासर गलत हो कसरी भन्नु होला म वकिल त होइन न्यायाधीश पनि होइन कसरी लिनु भएको छ मैले कसरी लिनु त्यो त जन्म कैद हुनुपर्छ नभए मान्छे रोडमा आउँछन् अरू पनि रवि मर्न सक्छन् बुझ्नु पनि कुरा आन्दोलन चर्काउँछन् घटना हुनुपर्छ यो साल आन्दोलन हुन्छ भनेकै हो म मरेको छैन जीवित छु मैले आन्दोलन हुन्छ भन्दा आज त्यत्रो गुठी विधेयक आन्दोलन भयो यता रवि केस दुनियाँ आन्दोलन भयो हेर्नुहोस् मैले गराएको हो म नेता हुँ म प्रधानमन्त्री हुँ म प्रधानमन्त्रीको सल्लाहकार हुँ म के पत्रकार हुँ मैले गरेको भविष्यवाणीमा फलो छैन भने किन तपाईँहरू आउनुहुन्छ किन आउनुभएको मलाई खोज्दै भक्त दिनमा 50 किन आउनुहुन्छ 2 किन आउनुहुन्छ 4 किन आउनुहुन्छ एकैजना आए पनि आउनु त हुन्छ नि 2 4 6 10 10 अगाडि हेराउने माता हजुर हजुरले भने पुगो भन्दै किन आउनुहुन्छ एउटा विश्वास हो अब यही चितवन काण्डकै बारेमा कुरा गरौँ यो घटनाकै बारेमा कुरा गरौँ यो चाहिँ कसरी टुङ्गिन्छ जस्तो लाग्छ कसले न्याय पाउँला र कसले सजाय होला अब हुन त अहिले मैले देखिहालेँ सबै कुरा मेरो भविष्यवाणीले यसले कसले चाहिँ न्याय पायो न निर्मलाले न पोखराकोले न अर्की निर्मला उसले न चाहिँ ऊ दाङको काण्ड दाङ कता पोखरातिर के भन्छ नेपालगञ्जतिरको काण्डले न रिना हत्याकाण्डले न ता 5 काण्डले ल हेर्नुहोस् त कहीँ पाएको छ आफै बुझ्नुहोस् न त्यहाँ पनि मान्छे मारे हो अझ डरलाग्दो तरिकाले टुक्रा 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 रक्तामै पारेर ल भन्नुहोस् त अब ह एउटा गरिबलाई हत्याएर भन्दै भइहाल्यो नि एउटा गरिब पैसा दिए सबै फिक्छ हजुर यहाँ त पैसा छ पैसा भन्नुभयो तपाईँले नि पैसा दिनु भने धेरै चिज हुन्छ कुरो हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेको छौँ के भन्न चाहनुहुन्छ हजुरको भक्तजनहरूलाई हाम्रो हेरेर बस्नुभएको अडियन्स भनेर साध्य छैन के भन्नु भन्नु नि अब घरमा सर्ट एन्ड स्विट ओके छ र स्विट त चक्लेटै ल्याएको रहेछ कसरी बोल्नु अब एउटा कुरो के छ भने भक्तहरूले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ अब मेरो कुरा के भने यो न्याय पाउनुपर्छ त्यो एउटा केटीको आवाज सुनेर एउटा छोरी मान्छे बोली त्यो चाहिँ केही होइन गल्ती छैन भनेर केटी मान्छेको रुवावासीले तपाईँहरू मख नपर्नुहोला 1,00,000 रुपियाँमा चाहिँ छोडाउने के भन्छ धरौटी गराउने काम नगर्नु होला मान्छे मर्न बाध्य बनाउनु भने ठुलो अपराध हो जन्म कैद हुनुपर्छ जन्म कैद हुन जरुरी छ नत्र भने मान्छेले रोडमा यहाँ आगो बाल्नेवाला छन् अरू पनि रविहरू चम्किनेछन् ती बाबुआमा रोएका छन् भोलि अर्को मान्छे मर्यो भने झन् अर्को आरोप लाग्नेवाला छ फेरि हो कि होइन भन्नु न उनले कार्यक्रिया गर्छ कि मान्छे जेलबाट निस्किएपछि उता गएर खुरुखुरु मिडिया बोलाउँछ आफ्नो कर्तुतहरू ह यस्तो पनि मान्छे हुन्छ मान्छेले यस्तो गर्छ ल भन्नु त तपाईँको बुवा आमाकै सम्बन्ध यस्तो छ हाम्रो छ अर्कोको छ आफै बुझ्नुहोस् त एउटा प्रेम भावले चाहिँ गर्नुपर्छ पर्दैन र कति बेर मर्छ र म ऊ गरौँला भन्ने भएको रहेछ अस्ट्रेलियामा गइहाल्यो नाम कमाइहाल्यो इष्टमित्र बनाइहाल्यो 50,00,000 गम्मै खाइहाल्यो दिदी बहिनीको कसको बिहा गराइहाल्यो बिहा पनि त गर्न आएको रहेछ बिचरा आफ्नो त्यो श्रीमानलाई चिया समेत खान नदिएको अरे त्यस्तो केस पनि मैले निर्मलाको आमाले भन्नुभयो त्यहाँ सुनेँ मैले निर्मलाले भन्नुभयो ससुराले गएको ज्वाइँलाई घर ज्वाइँ बनाउने ल हेर्नु उसको के घर थिएन खान नपाएको मान्छे हो उतै राख्ने ज्वाइँ आउनुहोस् न भन्ने बिरामी हुँदा पनि ज्वाइँले उपचार गरिदिने अरे सारा कुरा केस रहेछन् हजुर सुनेर बुझेरै नभन्ने खालकै छन् र मेरो निर्मला अरूलाई म सम्झिनँ कि निर्मलालाई मात्रै धेरै याद आउँछ क्या निर्मला एउटा दिदी बहिनी एउटा मात्र मेरो भाइसँग यति रहेछ मेरो भेट्ने म धन्न आएछु पहिला कति रुनु भयो क्या मसँग उहाँ रुँदा म पनि रोएँ मलाई यो हेर्न मन पनि छैन अहिले पनि भविष्यवाणी कोही मान्छे आउँछन् त्यही निर्मला सम्झिन्छु म जो आउँछन् त्यही सम्झिन्छु हेर्नुहोस् त ल अरू पनि सम्झिन्थे अरू बलात्कार भयो के भयो आफै बिग्रे मरे यो त केही बिग्रेको होइन नि त अरूसँगै लागेको भए त उसले किन उसलाई धाउँदै आउँथ्यो होला छोडिदिन्थ्यो वास्तव मतलब गर्दैन थियो होला आज त्यो प्रेमले हेर्नुहोस् त आज मनबाट श्रीमती प्रेम श्रीमतीलाई अति भक्त श्रीमतीको परम भक्तले आज ज्यान गुमाउनु परेको छ यो ज्यान गुमाइबाट दुःखी छौँ हामी यो दुःखले गर्दाखेरि सारा संसार रोएको छ देश विदेशबाट धेरै मान्छेहरूको मलाई ग्रुप कल पनि आएको छ धेरै म्यासेजहरू आएका छन् माताजी हामीले के गर्नुपर्छ हामी आउने भयौँ भन्दै थियो एक दुईजना पत्रकारलाई पनि के गर्ने भनेर निकै कुरा गर्दै थियो बिचरा अफगानिस्तानबाट जापानबाट अनि अमेरिकाको दक्षिण होला केही न केही होला त्यहाँ निकै काण्डको मलाई म्यासेज आउँदै थियो फोटोसहित धेरै कुराहरू पठाउँदै हुनुहुन्थ्यो ठिकै छ अब यसको लागि यस्तै हो कानुनले गर्ने कुरा म वकिल होइन मैले वकिल पढ्न सकिनँ पढ्ने मात्रै भनेको थिएँ तपाईँलाई पनि सकिनँ म एउटा माताजी हुँ मैले काम त यस्तै नै गर्ने हुँ कन्भिन्स गराउने हो कसैलाई सकारात्मक भाव दिने हो हेरेर के छ कसो छ यसो सल्लाह दिने हो